आफ्नो YouTube च्यानलको आकर्षक लोगो कसरी बनाउने भनेर म आज हजुरहरूलाई विस्तृत रूपमा सिकाउनेछु। त्यो पनि मोबाइलको पिक्सल ल्याबबाट नै हामीले आकर्षक लोगो कसरी बनाउन सक्छौँ भनेर सिकाउन गइरहेको छु। जतिले पनि फोटोसप सिक्नुभएको छ, फोटोसपबाट पनि हामीले आकर्षक लोगो बनाउन सक्छौँ। मैले त्यो कुराहरू पनि यही च्यानलमा सिकाएको छु। तर आज मैले अब सबैजनाले आफ्नो मोबाइलमा, आफ्नो हातमा ल्यापटप, कम्प्युटर धेरै नबोकेर मोबाइलै लिएर हामीले हिँड्ने गरिन्छ। तसर्थ त्यो कुरालाई मैले मध्यनजर गरेर हामीले अब धेरै कामहरू मोबाइलका एप्लिकेसनबाटै गर्नुपर्छ भन्ने उद्देश्यले मैले यहाँ पिक्सल ल्याबबाट नै आफ्नो युट्युबको जुन लोगो हुन्छ त्यो अति इम्पोर्टेन्ट कुरा हुन्छ। त्यो लोगो चाहिँ कसरी बनाउने, आकर्षक खालको, सबैले देखिने खालको लोगो बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ, कसरी लोगो बनाउँदाखेरि ठ्याक्क आफ्नो त्यो चाहिँ गोलो घेरामा देखिन्छ भनेर मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। जस्तो प्रकारले मैले युट्युब आफ्नो खोलेँ र युट्युब खोलिसकेपछि अहिले म यहाँ गएर अब चाहिँ मैले यहाँबाट तपाईँको चाहिँ नि यो टेक्निकल कान्छो भन्नेलाई मैले खोलेँ भने जुन मेरो यहाँ लोगो तपाईँहरूले देख्नुभएको छ त्यो लोगो चाहिँ जुन यसरी आइरहेको छ, यो लोगो जस्तो यो च्यानलमा जानु होला, यो लोगो जुन यसरी देखिएको छ, यो लोगो यसरी आइरहेको छ र यो एकदम राउन्डिङमा पुरै भाग देखिएको छ, कहीँ पनि काटिएको छैन र यो क्लियर छ र यसको कलरहरू पनि मैले कम्बिनेसन पनि यसको मिलाएको छु। र मैले अर्को तपाईँहरूको चाहिने त्यो च्यानलहरू पनि मैले यहाँ देखाउँछु। जस्तो एग्रो चिरन भनेर मैले देखाएँ र यसमा पनि तपाईँहरू चाहिने जान सक्नुहुन्छ। यसरी यहाँ गइसकेपछि यहाँबाट तपाईँहरूले चाहिँ यो गइसकेपछि जस्तो मैले यसको यो एकाउन्ट भनेर हेरेँ भने यो पनि तपाईँको गोलो घेराभित्र ठक्क आइरहेको छ। यसरी हामीले लोगो बनाइरहेका छौँ। अब मैले यस्तै किसिमको लोगो कसरी तपाईँहरूले आफ्नो लोगो बनाउने पिक्सल ल्याबबाट भनेर म सिकाउँछु। पहिला पिक्सल ल्याब खोल्नु होला। पिक्सल ल्याब खोलिसकेपछि अहिले मैले यो चिजहरूलाई एकछिनलाई मैले हाइड गरिदिएँ। यहाँका सबै कुराहरू मैले हाइड गरेँ, तपाईँहरूलाई म बुझाउन चाहन्छु। सर्वप्रथम हजुरहरूले यहाँ गएर इमेज साइजमा गएर यो पिक्सल प्रोफाइल पिक्चर स्क्वायरलाई क्लिक गर्नु होला, यसलाई ओके गर्नु होला। त्यसपछि यो चाहिँ आइराखेको हुन्छ। त्यसपछि तपाईँहरूले यसमा कस्तो किसिमको लोगो बनाउन चाहनुहुन्छ, आफ्नो युट्युब च्यानलको नाम के हो त्यो चाहिँ मध्यनजर गर्नुपर्छ। जस्तो मैले सर्वप्रथम मेरो ब्याकग्राउन्ड चाहिँ व्हाइट राख्नु छ भने मैले के गरेको हुन्छु, जस्तो यो एउटा चाहिँ यहाँ बक्स छ, त्यो सेभ ल्याउँछु होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा सेभ हो। जस्तो यो सेभलाई अहिले मैले डिलिट गरिदिएँ, ओके। कहाँबाट ल्याउने भनेर जिज्ञासा हुनसक्छ, यी कुराहरू मैले पढाइसकेको छु। यसरी ल्याउने, यसरी ल्याइसकेपछि यसलाई आफूले अलिक ठुलो बनाउने, यो भुरीको बनाउने, आफूलाई कति राख्ने हो, ठिक छ। अनि कुन खालको त्यो ब्याकग्राउन्डलाई, अनि यसलाई मैले लक गरिदिएँ र यसलाई सबभन्दा मुनि लगेर मैले यसरी राखेँ। अथवा तलमाथि बनाउने, यसमा छुने र यो गर्दाखेरि सबैभन्दा चाहिने माथि आउँछ, यसो गर्दा देखियो र यसो गर्दाखेरि यो मैले लक गरेँ, अहिले देखिरहेको छ। यहाँ जहाँनिर यसलाई सबभन्दा मुनि गरिदिएपछि सबैभन्दा मुनि गएर बसेको छ। यसरी हामीले यो गरियो। त्यसपछि अब हामीलाई चाहिँ अब यहाँ चाहिँ जस्तो मेरो टेक्निकल काम छु भने पहिला मैले यो टीलाई पनि यहाँ देखिने काम गरेँ। यो टीको फन्टमा तपाईँले यहाँबाट यस्तो टी ल्याउनु पऱ्यो भने यहाँ जाने, अथवा यसो टेक्स्टमा जाने। अनि टेक्स्टमा गइसकेपछि पहिला यसको कलर हामीले केही छैन चेन्ज गरौँ, नत्र हाम्रो अक्षर देखिँदैन। ब्याकग्राउन्ड कलर भनेर हुन्छ यहाँनिर कलर। त्यसपछि अहिले मैले एकछिन निलो राखेँ, यसलाई राइट लाउनु होला, डबल क्लिक गर्नुहोस्, यसरी ट्याक्क पारेर यसलाई यस्तो टी गरेर ओके गर्नुभयो भने यो टी यहाँ आइरहेको छ। अब यो टीको साइजलाई बढाउन पनि हामीले सकिन्छ। अहिले यो धेरै नै सानो भयो, यसलाई मैले डिलिट हान्ने एकछिन, फेरि म नआत्तिकन टेक्स्टमै जान्छु र यसमा डबल क्लिक गरेँ र यो टीलाई मैले यसरी टी लेखेँ। अनि त्यसपछि यसको कलरमा म जान्छु, कलरमा गएँ र अहिले एकछिनलाई मैले निलो राखेँ। अनि यसलाई मैले थोरै यहीँबाट बढाइदिइहालेँ, फेरि अहिले बढाउँदाखेरि छोडियो। त्यसै हामीले यो बढाउनु पऱ्यो भने त फन्ट साइजबाट पनि हामीले बढाउन सक्छौँ। यसको यहाँ फन्ट अन्य हुन्छ र
र साइज भन्ने पनि हुन्छ। यसरी साइज पनि यसरी हामीले सानो ठुलो पनि बनाउन सक्छौँ। यो कुनै चाहिँ ठुलो कुरा छैन, यसमा धेरै टेन्सन लिनु पर्दैन। त्यसपछि तपाईहरुले आफ्नो कस्तो किसिमको फन्टलाई राख्ने हो, फन्टलाई चुज गर्नुपर्ने हुन्छ। कस्तो कस्तो स्टाइलमा तपाईहरुले फन्ट चाहिँ राख्न मन लागिरहेको छ, त्यो स्टाइलको फन्ट चुज गर्नु होला। यसरी फन्ट चुज गरिसकेपछि जस्तो अब हामीले टी ल्याएका थियौँ, यसरी फन्ट चुज गर्यौँ। फन्ट चुज गरिसकेपछि मैले तपाईहरुलाई बताउन खोजेको कुरा के छ भने सर्वप्रथम मैले बनाइराखेको लोगोलाई चाहिँ यहाँ काम गर्छु। यसलाई मैले एकछिनलाई हाइड गरेँ, त्यो हाइड भयो। अब ठिक छ, मैले यो मेरो टी पहिलेकै छ र मैले के गर्छु, यसलाई पनि अन गर्छु, यसलाई अन गर्छु र यो अनै छ, यो पनि मैले अन गरेँ। पहिला म यही कुरालाई बुझाउँछु। जस्तो प्रकारले अहिले मैले यो च्यानलमा यो लोगो मैले फिट गरेको थिएँ। अघि भर्खरै मैले यसरी लोगो बनाएको थिएँ। अनि त्यसपछि सबभन्दा पहिला ग्राफ ल्याउनु होला। योबाट ग्राफ आउँछ र ग्राफको सेटिङ पनि हामीले यहाँबाट चाहिँ गर्न सकिन्छ। कतिवटा यस्ता प्लसहरू थप्ने हो तलमाथि, यसरी तलमाथि यसरी हामीले थपेर त्यो ग्राफलाई अझै चाहिँ मजबुत खालको बनाउन सकिन्छ। अझै त्यसमा अझै हामीले नापलाई एकुरेन्सी लिन सकिन्छ। त्यो ग्राफको त्यहाँ पनि हाम्रो सेटिङ हुन्छ, यो कुनै ठुलो कुरा छैन। ग्राफलाई लिइसकेपछि मैले भन्न खोजेको अर्थ दर्शकबिन के भने, जस्तो तपाईले यो सेपको मानम यो राउन्डिङमा जानुहुन्छ। एकछिन मैले हजुरलाई बुझाउन, जसले धेरै चलाइराखेको छ उसलाई कुनै यो गाह्रो छैन। अब मैले ग्राफलाई एकछिनलाई हटाइदिएँ। अब यसरी हामीले यो गर्यौँ र फेरि यसलाई ग्राफलाई ल्याउँ। ठिक छ, यो गर्यौँ भने जस्तो यो भित्रको भाग चाहिँ हाम्रो के हुन्छ, यति भाग हाम्रो सो गर्छ। तपाईहरुलाई यो चाहिँ बुझ्न आवश्यक छ। यसरी हामीले चाहिँ जब यो बनाएका छौँ, अब यो पनि सेतो त्यो पनि सेतो भएको हुँदा तपाईहरुले त्यति देख्नु भएको छैन। म यसको कलर फेर्दिहाल्छु। कलरमा गएर कलर होइन, कलर राइट लगाइदिउँ। जस्तो अहिले मैले यो भाग चाहिँ हाम्रो जति मैले बनाएको छु, यो यहाँ चाहिँ जुन हाम्रो यो वरिपरिको भागलाई मैले यो पछाडिको यो ब्याकग्राउन्डलाई पनि थोरै फेर्छु। तपाईहरुलाई मैले सिकाउनु छ जसरी पनि। जस्तो यो भागलाई फेर्नु पर्यो भने अब मैले यसको छेउमा समातेँ, छेउमा क्लिक गरेँ। क्लिक गरिसकेपछि ओपेसिटी स्टक कलर भन्ने यहाँ आउँछ। यो कलर हो, यो कलरलाई क्लिक गरिदिएँ। कलरलाई क्लिक गरिसकेपछि मैले यसलाई निलो राखेँ एकछिन, र मैले पहेँलै राखेँ। मैले बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि, जस्तो मैले यो त्यहाँ छ भने, जस्तो यो राउन्डिङलाई तपाईले यो ग्राफमा टक्क लगेर यसरी हेर्नुहोस् बीचमा, हैन। अनि यसको यति भागहरू छोडेर यो भित्र तपाईहरुले चाहिँ लोगो क्रिएट गर्नुभयो भने, जस्तो यो भित्र तपाईहरुले टक्क लोगो क्रिएट गर्नुभयो भने तपाईहरुको लोगो त्यहाँ आउँछ, हैन। यसरी हाम्रो लोगो चाहिँ यसरी देखिन्छ। अब अहिले त्यो र यो एउटै भएको हुँदाखेरि यहाँ पुरै देखिएको छैन। म यो गोलोको जुन चाहिँ लोगो छ, कलर छ, त्यसलाई थोरै अर्को रङमा चेन्ज गरेर देखाइदिन्छु। जस्तो यो हरियो खालको कलरमा चेन्ज गरेँ भने अब यो देखिन्छ। यसरी देखिरहेको छ, हैन। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यस्तो तरिकाले हामीले टक्क चाहिँ लोगो बनाउन सक्छौँ। मेरो भन्नुको थीम के हो भने, तपाईले आकर्षक लोगो कसरी बनाउन सक्नुहुन्छ भन्दा, तपाईले ब्याकग्राउन्ड जुनसुकै राख्नुहोस्, अब जे राख्नुहोस्, यो लेयरको कम्बिनेसनलाई मिलाउन जान्नुपर्छ। अनि तपाईहरुले टेक्निक खेल्नुपर्छ कि पहिला सबभन्दा पहिला यो आफ्नो यो घेराभित्र देखिनुपर्छ। मैले भन्न खोजेँ नि, अझ योभन्दा पनि थोरै सानो बनाए पनि हुन्छ। तपाईहरु पछि फेरि यसलाई मिलाउन सकिन्छ। यसरी हामीले यो भित्रको चाहिँ ठ्याक्क घेराभित्र हामीले यसलाई बनायौँ र ठ्याक्क भनेदेखि तपाईको यो लोगो यसरी बन्छ। अब यो लोगोलाई तपाईले चाहिँ प्रोजेक्टको रूपमा अथवा यसको कलर कम्बिनेसन सबै कुराहरु तपाईलाई ठिक लाग्यो भने त्यसरी गर्न सक्नुहुन्छ। हजुरहरुलाई मैले लोगो बनाउँदा के भनेको भने, फोटोसपमा चाहिँ हामी खतरा खतरा किसिमको चाहिँ डिजाइन गर्न सक्छौँ भने यसमा त्यति साह्रो फोटोसपको जस्तो काट्न सकिँदैन। तर यसमा के गर्न सकिन्छ त भन्दा, यो जस्तो यो के को पनि अब हामीले यो छुट्टै कलर हेरी यतापट्टिको यो चाहिँ माथिल्लो के गएको छुट्टै कलर, यताको हाँगाको छुट्टै कलर फोटोसपमा सजिलै बनाउन सकिन्छ भने यसमा अलिक गाह्रो हुन्छ, मिहिनेत बढी लाग्छ। यसरी हामीले यसलाई एकदम पर्फेक्ट रूपमा लोगो बनाउन
सक्छौँ। यसरी लोगो भइसकेको छ र यसलाई पनि तपाईँले ग्राफमा लिएर यो ठ्याक्कै तपाईँको चाहिँ नि ग्राफमा यो बराबर भएको भयो भने अझै तपाईँको सुन्दर हुन्छ र धेरै राम्रो देखिन्छ। र तपाईँहरूले अक्षरलाई पनि यस्तो बोल्डहरू जुन तपाईँहरूको अक्षर छ त्यो अक्षरहरू जस्तो यो अक्षर क्लिक गरियो भने यसलाई पनि हजुरहरूले यो बोल्डमा गएर बोल्ड छ कि छैन अथवा बोल्ड आएन भने त्यो चाहिँ बुझिन्न भनेर बोल्ड छ कि छैन त्यो हेर्ने र अक्षरको फन्ट्स स्टाइल कुन राख्ने त्यो कुरालाई एकदम ख्याल गर्ने। जस्तो फन्ट चाहिँ हुन्छ हाम्रो, जस्तो यो फन्टमा गएर यो कुन फन्ट चुज गर्दा अझै अक्षर चाहिँ एकदम दामी देखिन्छ त्यसलाई पनि तपाईँहरूले विचार गर्नुभयो भने, जस्तो मैले यही फन्टमा गएर जस्तो यो हालिदिएँ भने अहिले तपाईँहरूको चाहिँ त्यहाँ देखिने तरिका जस्तो अलि लचकदार फन्ट हालौँ, यो हालौँ, हेर्नुहोस् अहिले अर्कै खालको देखिरहेको छ। यसरी फन्टले पनि हामीलाई धेरै फरक पार्छ। जस्तो मैले यसमा यो फन्ट हालेँ भने पनि तपाईँको यस्तो किसिमको देखिन्छ र यसरी हामीले लोगोलाई निर्माण गर्न सक्छौँ। अहिले मैले यसमा फन्ट चाहिँ नि यो फन्ट नै राखेको छु। यसरी यो फन्ट राख्न नि सकियो। अथवा हामीलाई यो फन्ट र यो फन्ट माथिल्लो र तल्लो एउटै चाहिएको छ भनेदेखि तपाईँले कस्तो टेक्निक लाउन सक्नुहुन्छ भने, जस्तो यसलाई मैले अहिले डिलिट गरिदिएँ, यो फन्ट जस्तै यो चाहिएको छैन, यसलाई पहिला कपी गर्नुहोस् अनि यसमै गएर यहाँ गएर यसरी आफ्नो के हो नाम त्यो लेख्नुहोस्। यसरी यो लेखिसकेपछि तपाईँले यसलाई कत्रो साइज बनाउने हो के हो, अब यिनीहरूलाई लक गरिदिनु होला। जुन चाहिँ तपाईँहरूको यो फिक्स भइसकेको छ त्यो भागलाई लक हानिदिनु भयो भने, जस्तो यसलाई यसरी लक हानिदिनु भयो भने अब यो हल्लिँदैन होइन। तपाईँहरूले यो टेक्निकललाई पनि लक हानिदिनु, टीलाई यहाँ भएको टीलाई पनि लक हानिदिनु, यसलाई पनि लक हानिदिनु। यसरी लक हानिदिनु भयो भने त्यो चिजहरू हल्लिँदैन र त हामीलाई टेन्सन हुँदैन। अब यसरी गइसकेपछि अब यसलाई फेरि यसको ग्राफमा टक्क मिलाउने हो। ठ्याक्क यताको ग्राफ कति छ के छ, यता बढी आएछ कि कम छ कि त्यो राउन्डिङभित्र पछि देख्दाखेरि त्यसलाई हामीले ठक्क मिलाउन सक्यौँ। यसरी पर्फेक्ट रूपमा मिलायौँ। जस्तो अब यसको कलरलाई चेन्ज गर्नु पऱ्यो, त्यो अर्को कलर राख्नु पऱ्यो भने यहाँ गएर कुन कलर राख्ने, हामीलाई यस्तो राख्ने कि यस्तो राख्ने कि अथवा निलो राख्ने कि अथवा त्यसमा सेतो राखेर हेर्ने एकचोटि कुन चाहिँ आकर्षक हुन्छ त्यो किसिमले यसरी कलरलाई चुज गरेर हामीले हेर्न सक्छौँ। अथवा निलो राख्दा त्यति राख्दाखेरि पनि अलि आएन भनेदेखि हामीले गाढा आकाशे ब्लू कलर राखेर हेरौँ। एकचोटि हामी खेल्न जान्नुपर्छ कलरमा। आकाशे ब्लू कलर ठिक्कै एरिया थिमको यो ठिकै छ। अलि यता ल्याउँ, अलि उज्यालो कलर राखेर हेरौँ। टेक्निकल कान्छो यसमा कुन कलर हाइलाइट बढी होला त भन्दाखेरि कालो कलर पनि यसमा राम्रै देखिन्छ जस्तो लाग्छ मलाई। कालो कलर राखेर हेरौँ एकचोटि। यसरी हामीले एउटा लोगो चाहिँ तयार गर्न सक्छौँ। यसरी युट्युबमा आकर्षक लोगो बनाउन सक्छौँ र यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने सेभमा गएर सेभ एज प्रोजेक्ट गरेर यसको नाम पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। जस्तो मैले टेक कान्छो सर्टकट लोगो भनेर राखेँ भने पछि मलाई फेरि सबै कुराहरू त्यसमा फन्टहरू त्यहाँ भएका सबै कुराहरू काम लाग्छन्। यसरी हामीले गर्न सकिन्छ। यसरी गर्न सकिन्छ। अब त्यसपछि अब हामीले यसलाई फाइल सेभ इमेज एस, त्यसपछि तपाईँहरूले यो जेपिजी फर्मेटमा सेभ टु ग्यालेरी गर्नुहोस् अनि तपाईँको त्यो फर्मेटमा गएर त्यहाँ सेभ हुन्छ। एकछिन यहाँ एड बज्छ, ठिक छ। यसरी यो गरिसकेपछि यो हाम्रो टेक्निकल कान्छोको लोगो बन्यो। अब यो लोगोलाई हामीले युट्युबमा फिट कसरी गर्ने भन्न त्यहाँ चाहिँ म सिकाउँदैछु। अब तपाईँले फेरि युट्युबमा जानु होला। युट्युबमा गइसकेपछि सर्वप्रथम कुनको लोगो हाल्ने हो त्यो च्यानललाई तपाईँले त्यसरी चाहिँ खोल्नु होला। जस्तो टेक्निकल कान्छो भन्न मैले छ, पछि मैले त्यही लोगो अहिले यहाँ तपाईँलाई सिकाउनको लागि म फेर देखाउँछु। यो च्यानलमा जानु होला। यो च्यानलमा गइसकेपछि तपाईँले यहीँनिर यहाँ चाहिँ सेटिङमा क्लिक गर्नु होला। सेटिङ क्लिक गरेपछि यो पिक्चरको जस्तो भाग आउँछ त्यसमा क्लिक गरेर चुज फ्रम फोटो गर्नु होला। चुज फ्रम फोटो गरिसकेपछि
यसलाई जुन हाम्रो फोटो हो त्यसलाई चुज गर्नु होला। यसरी ठुलो आउँछ, यसलाई यस्तो तरिकाले ठ्याक्क खुम्चाइदिनुहोस् र यो चाहिँ अब ठ्याक्क पारेर यसलाई एकदम सेन्टराइज हामीले बनाएको हुनुपर्छ। त्यसपछि यसलाई ठ्याक्क राखिदिनु भयो भने त्यो राम्रोसँग नकाटिकन यसरी त्यहाँ आउँछ। र अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यसरी यो आइरहेको छ। तर मैले यो सिकाएँ होइन, जुन चाहिँ अब तलपट्टि अलिकति पहेँलो भाग बढी यो आइरहेको छ, रफ आइरहेको छ, किनकि मैले यसलाई पर्फेक्ट गरिरहेको छैन। तर मैले पहिला जुन लोगो थियो म त्यही फेरेर फेरि तपाईँहरूलाई यहाँ देखाउँछु। त्यही नै चाहिँ मलाई ठिक लागेको छ र मैले हजुरलाई सिकाउनको लागि मात्र यो गरेको। मैले यही नै हाल्छु। यसलाई मैले ठिक्क चाहिँ एकदम नापेर बनाएको छु अघि। त्यसपछि यो लोगो नै मैले यहाँ राख्छु यसरी। यही लोगो ठिक लागिरहेको छ मलाई र मैले यही लोगो राखेँ। तपाईँहरूले पनि यसरी लोगो आफूले चेन्ज गरेर अनि हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले यो लोगो हालेका कुराहरू यसरी यतापट्टि आउँछन्। यसरी हामीले पिक्सल ल्याबबाट नि यो पिक्सल ल्याबबाट नै हामीले विभिन्न किसिमका लोगो क्रिएट गर्न सकिन्छ। लोगो क्रिएट गर्दाखेरि आफूले टेक्निक के अपनाउनु पर्यो भने आफ्नो जुन नाम छ, लोगोको थिम भनेकै मान्छेले एकपटक तपाईँको लोगो हेरिसकेपछि तपाईँको च्यानललाई चिनुन्, आकर्षक होस्, अरूको भन्दा भिन्न होस् भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि हामी त्यसरी लोगोको बनाउन सक्छौँ। जस्तो मैले पहिला बनाएको लोगोलाई फेरि तान्नु पर्यो भने यहाँ गएर टेक लोगो भन्ने छ, यसलाई मैले यस्तो गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी गरे नै मेरो यो लोगो बनेर बसेको छ र यसलाई हामीले यसरी ठ्याक्क चाहिँ ग्राफमा मैले मिलाएको हुनुपर्छ, नमिलाइकन सेभ गरेको हुन सक्छु। यसरी हामीले लोगो निर्माण गर्न सक्छौँ। यही नै हो आजको टेक्निकल कुरा। यो कुरा तपाईँहरूले हेरिसकेपछि युट्युब च्यानलमा आकर्षक किसिमको लोगो बनाएर तपाईँहरूले च्यानललाई ग्रो गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। लोगो देख्ने बित्तिकै मान्छेलाई के लाग्छ भने यो अफिसियल च्यानल हो, यो एकदम ओरिजिनल च्यानल हो, राम्रो छ है, यस्तो राम्रो लोगो रहेछ भनेर त्यस कारणले पनि मान्छेले केही सब्सक्राइब गर्ने, त्यहाँको भिडियोहरूलाई अलिकति पत्याउने, क्लिक गर्ने हुन्छ। त्यसर्थ लोगो चाहिँ तपाईँहरूले राम्रो बनाउनु होला भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, बेल घन्टी दबाउनु होला र सेयर, कमेन्ट अथवा तपाईँहरूको के छ त्यो गर्न नभुल्नु होला भन्दै अहिले म चाहिँ बिदा हुन्छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।